सम्मान्य सभामुख महोदय, खाने पानी तथा सरसफाई विधेयक 2075 माथि हामी छलफल गर्दैछौँ। यो विधेयक आफैमा महत्त्वपूर्ण छ। यसले विभिन्न ऐन कानुन बनाएर सम्पूर्ण नेपालीलाई कसरी शुद्ध र सफा खाने पानी पिउने, तिनै तहको सरकार छ अधिकारको कसरी प्रत्यावजन गर्ने, नीति आफैमा राम्रा हुन्छन् तर कार्यान्वयन पक्ष फितलो हुन्छ, त्यो समस्या प्रमुख रूपमा अहिले उब्जिएको छ। सभामुख महोदय, यो खाने पानी मानव जीवनको आधारभूत आवश्यकता हो, यो हाम्रो मौलिक अधिकार पनि हो। तर आज नेपाली जनताले यो मौलिक अधिकारको उपयोग गर्न पाएका छन्, शुद्ध पानी सबैले खान पाएका छन्। यो अहिलेको ठुलो चुनौती हो, समस्या हो, यसको समाधान गर्ने राज्य र सरकारको दायित्व पनि हो। सभामुख महोदय, समग्र मुलुकलाई हेर्ने हो भने नेपाल भन्दा बित्तिकै हामी हिमाल, पहाड, तराई, मधेस देख्छौँ। हिमालमा जाने हो भने पनि आज पनि पानीको समस्या छ, माटो मिसिएको पानी खान बाध्य छन्। पहाडको अवस्था पनि, दूर दराज बस्तीमा जानुपर्छ। विशेष गरी तराई र अझ मधेसमा हेर्ने हो भने एउटा आर्सेनिक पानी धाराबाट खिचेर खान बाध्य छन्। एक धारा एक घर एक धारा भन्ने नीति सरकारले ल्याएको छ। मैले पहिले पनि प्रश्न गरेको थिएँ खाने पानी मन्त्रीलाई, धारा छन्, ती धारामा पानी आउँदैनन्, जहाँ पानी आउँछन् त्यो पानी पिउन लायक हुँदैन। त्यसैले आज मानव जीवनको रक्षा गर्ने हो भने आज अधिकांश रोगहरू एउटा शुद्ध खाने पानी नपाएर रोग हामीले भित्राइरहेका छौँ। हाम्रो आयु घट्दै गएको छ सभामुख महोदय, त्यसैले यो खाने पानी विधेयक आफैमा महत्त्वपूर्ण छ। त्यसैले खाने पानी आयोजनालाई जनताको घरसम्म लैजानको लागि, सबैले शुद्ध खाने पानी पिउनको लागि यो मन्त्रालयको ध्यान जाओस्, यो विधेयकले त्यससम्म लक्षित गरोस् भन्ने कुरा राख्न चाहन्छु। सभामुख महोदय, हामीले मिले मेलम्ची खाने पानीको आयो ठुलै गीत पनि गायौँ। हामी काठमाडौँमा छौँ अहिले, तर जारमा बन्द भएको पानी खान बाध्य छौँ। त्यसको प्रयोगशालाले भन्यो जारभित्र भएको पानी पिउन योग्य छैन भनेपछि आज समग्र जनताको हालत के छ? ढल मिसिएको पानी फोहोर र अशुद्ध विशुद्ध सफा पानी पिउन नपाउँदा मानव जीवन कष्टकर भएको छ, भयभीत भएको छ। यसतर्फ सरकारको ध्यान आकर्षण गराउँदै अहिलेको जलवायु परिवर्तनले हाम्रा पानीका मुहानहरू सुक्दैछन्, हिमाल पग्लिँदैछन्, ताल तलैया सुक्दैछन्। त्यसैले यो पानी महत्त्वपूर्ण समस्या हो, यसको समाधान सरकारको जिम्मेवारी हो। धन्यवाद। जय नेपाल।